कृषि। अबको आधा घण्टा रेडियो सँगै रहनुहोला। नया युग को नया आवाज, नया परिवेश को नया संदेश। नया युग को नया आवाज, नया परिवेश को नया संदेश। ताजा खबर सुनाएगा, गीत संगीत गुंजाएगा। जाते जाते भाषा भाषी सब लाए समेटे। राष्ट्र को विकास को निम्ते, सूचना चेतना को निम्ते। बस था सभी रेडियो हाम्रो पाइला। बस था सभी रेडियो हाम्रो पाइला। बस था सभी रेडियो हाम्रो पाइला। तपाईं अहिले सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला FM 91.6 मेगाहर्ज, तपाईको आफ्नै रेडियो। आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। रेडियो कार्यक्रम कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म सपना अनि म बालकुमारको। श्रोता, यो कार्यक्रम तपाईँ रेडियो हाम्रो पाइला FM 91.6 मेगाहर्जबाट हरेक मंगलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे सुन्न सक्नुहुन्छ। साथै पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे यसै रेडियो स्टेशनबाट जाजरकोट आसपासमा र इन्टरनेटमा www.hamropailaFM.org.np लगइन गरेर पनि यो कार्यक्रम संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। नेपाल कृषि सेवा विकास कार्यक्रम प्रयास नेपाल सरकार र स्विजरल्यान्ड सरकारको द्विपक्षीय कार्यक्रम हो भने यसको कार्यान्वयनमा हेल्वेटास नेपालले प्राविधिक सहयोग गरिरहेको छ। कर्णाली प्रदेशमा कृषि क्षेत्र विकास कार्यक्रम मार्फत प्रयासले स्थानीय तहमा कृषि प्रसार सेवाको विकास र सुदृढीकरणका लागि प्राविधिक सहयोग गरिरहेको छ। हाल विश्वमा महामारीको रूपमा फैलिरहेको कोभिड-19 र यसको प्रभावका कारण हरेक क्षेत्र र तबकाका मानिसलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपमा असर गरिरहेको छ। यसको असर कृषि तथा खाद्य सुरक्षामा प्रत्यक्ष रूपमा देखिन थालेको छ। नेपाल कृषि प्रधान देश भएको र जनसङ्ख्याको ठूलो हिस्सा कृषिमा आश्रित भएकोले कोभिड-19 को असर कृषि क्षेत्रमा झन् धेरै देखिएको छ। हाल कृषकले बिउ, मल, दाना तथा अन्य उत्पादन सामग्रीको अभाव, आफ्ना उत्पादनलाई बजारसम्म पुर्याउनमा समस्या तथा कृषि प्रसार सेवा पाउन कठिनाई भइरहेको छ। यी समस्याले कृषि क्षेत्र तथा समग्र देशकै अर्थतन्त्रमा ठूलो असर गर्ने देखिन्छ। यसैलाई मध्यनजर गरी प्रयास कार्यक्रम भेरी नगरपालिका तथा हाम्रो पाइला FM 91.6 मेगाहर्जको संयुक्त पहलमा रेडियो कार्यक्रम कृषि सञ्चालन भइरहेको छ। यस कार्यक्रमको मुख्य उद्देश्य रेडियो प्रसारणका माध्यमबाट कृषकमा कृषि प्रसार सेवा निरन्तर प्रवाह गर्नु रहेको छ। यो कार्यक्रम कृषक तथा कृषि प्रसार सेवा प्रवाहमा संलग्न सरकारी, गैर सरकारी, निजी क्षेत्र, कृषक तथा कृषक समूह अर्थात् लकडाउनको अवस्थामा कोरोना संक्रमण बढिरहेको छ। यो बेला शरीरको इम्युनिटी पावर बढाउन स्वस्थ तरकारी उत्पादन र खानपान आहार विहार गर्ने कुरा त छँदैछ। अनि यसो बारीमा सुधार गर्नु पर्यो, किनकि हामीले घर वरिपरि लगाएका फलफुल बालीको त सुरक्षा गर्नु पर्यो नि, नत्र त रोगसँग लड्न के खाने। इम्युनिटी पावर त्यसै बढ्छ र यसैले म त बारीमा लगाएका खेतीबालीहरूको सुरक्षा गर्न बडो चिन्ता मान्ने गरेको छु। हिजो आज फेरि उही फौजी किरा, उही सलह किरा, कहिले खडेरी, कहिले पानी परेको परि केही गरे पनि सुरक्षा गर्न कठिन हुने क्या नानी। के गर्ने होला अब, कसरी यावत समस्याका बीचमा अगाडि बढाउने होला। यस्तो खालको कठिन अवस्थामा सबै
सबैले चासो बढाउने हो, मलाई त खुब चिन्ता लाग्ने गर्छ सपना नानी। म त बडो चिन्ता मानेर बसेको छु। सपना नानी, यो समयमा विशेष गरी बिरुवालाई आवश्यक पर्ने विभिन्न खाद्य तत्व, तिनीहरूका कार्यहरू, लक्षण र व्यवस्थापनका विषयमा यसको व्यवस्थापन कसरी गर्ने होला? तपाईले भनेको कुरामा थप जानकारी लिन आजको कार्यक्रममा सबभन्दा पहिला जाजरकोटमा लामो समयदेखि फलफुल खेती र विभिन्न फलफुलका बिरुवा उत्पादन तथा बिक्री वितरण गर्दै आउनुभएका कृषकको अनुभव सुनाउँछु। सुन्ने कि? ओहो, गजबको कुरा गर्नुभयो। सुनिहालौँ न, किनकि यसले हामी जस्ता कृषकहरूलाई थप जानकारी अवश्य गराउनेछ। नाम सुरेन्द्र कार्की, घर चाहिँ भेरी नगरपालिका वडा नम्बर 8 मा हो। यसको महत्त्व चाहिँ धेरै महत्त्व छ। किन भन्दाखेरि जस्तै अब मानव शरीरलाई चाहिँ स्वस्थ बनाउन अथवा चाहिँ शक्ति प्रदान गर्नका लागि हामीले खाना खान्छौँ भने जस्तै बिरुवालाई पनि त्यो चाहिने एउटा मल भनेको खाद्य वस्तु चाहिँ बिरुवाको पनि एउटा खाना हो हैन। अब त्यो मल बिना चाहिँ बिरुवा पनि बाँच्न सक्दैन। जसरी हामी खाना बिना हामी मानव बाँच्न सक्दैन, त्यसैगरी बोट बिरुवालाई पनि खाद्य तत्त्वहरू चाहिँ मलहरू नभएसम्म बिरुवाहरू पनि बाँच्न सक्दैन। र हामीले चाहिँ बिरुवा लगाउँदाखेरि खाद्य प्राङ्गारिक मलहरू चाहिँ 70 मलहरूलाई धुलो बनाएर बिरुवा लगाउनुभन्दा अगाडि चाहिँ जमिनमा फिजेर खनेरसम्म बनाएर पछि बिरुवा लगाउने गर्छौँ। बिरुवा लगाइसकेपछि पछि पनि खाल्डो हालेर पुनः रूपमा बिरुवालाई चाहिँ हामी मल दिने गर्छौँ। भने जस्तै चाहिँ बिरुवाले खाद्य तत्त्व पाएन भने अब प्रष्ट मात्रामा जसको चाहिँ हुर्किनुपर्ने जसको उचाइ मोटाइ गोलाइ हो त्यो अनुसारको बिरुवा हुँदैन। अर्को कुरो चाहिँ फल जति दिनुपर्ने हो नि त्यो फलहरू पनि चाहिँ त्यसको चाहिँ पोषण नभएपछि उसले पनि फलहरू पनि त्यति चाहिँ उत्पादन पनि कम हुन्छ। र अर्को बिरुवा चाहिँ बिस्तारै चाहिँ पियालो भएर विशेष पौष्टिक तत्त्व नभएर चाहिँ त्यसै त्यो खाना नपाएका बच्चाहरू हुन्छ नि जस्तै च्याउरी परेका त्यस्तो चाहिँ बिरुवामा पनि त्यो देखा पर्छ। यसमा चाहिँ के भन्दाखेरि अब धेरै मल हामीले चाहिँ मलहरू हाल्दै गयौँ, बिरुवालाई समयसँग गोडबेल पानी सिँचाइ गर्न गयौँ भने चाहिँ भने जस्तै सोचे जस्तै चाहिँ उसले उत्पादन दिन्छ। स्वस्थ बिरुवा भयो भने त्यसलाई रोग पनि कम लाग्ने गर्छ र त्यसलाई चाहिँ हेरफेर नगर्ने हो भने त्यसबाट जो लिनुपर्ने त्यसबाट लिनुपर्ने लाभ चाहिँ कम भएर जान्छ र भने सोचे अनुसारको चाहिँ उत्पादन हुँदैन। ओहो, गजबको अनुभव थाहा भयो। वास्तवमा कृषकका यस्ता अनुभवहरू सुन्यो भने धेरै ज्ञान आउने रहेछ के। फलफुल खेती गर्नेहरू बिरुवाको हेरविचार आदिमा चाहिने कुराहरूका लागि राम्रो लाग्यो उहाँको अनुभव सुन्दा। त्यसैले फलफुलको खेती गर्न पहिला कृषकको अनुभव सुन्नु पर्दो रहेछ नि। तपाईको विचार पनि मलाई एकदम मन पर्यो, किनकि अहिलेको यो सिजन बिरुवालाई आवश्यक पर्ने विभिन्न खाद्य तत्व, तिनीहरूका कार्यहरू तथा कमीका लक्षण र व्यवस्थापनका विषयमा खेती गर्नका लागि सबै कृषकहरूलाई उपयोगी कुराहरू जोड्दै कार्यक्रममा सुनाउन पो मन लाग्यो मलाई त। ठिक कुरा पो गर्नुभयो। हाल जाजरकोटमा रहेका कृषि उद्यमीले के कसरी बिरुवाको वृद्धि विकासमा हेरविचार गर्दै आउनु भएको छ, परम्परागत या केही प्राविधिक ज्ञान भएको छ आदि बारे जान्न पो मन लाग्यो त सपना नानी। जाजरकोटका विभिन्न भूभागमा फलफुल खेती गर्दा र फलफुलका बिरुवा उत्पादन गर्दै जाँदा कृषि उद्यमी तथा कृषकको बारेमा लगाउने बिरुवालाई विभिन्न खाद्य तत्व र तिनीहरूको कार्यमा कस्तो हुनुपर्छ आदि विषयमा केन्द्रित भएर कृषक उद्यमीहरूसँग गरेको कुराकानी सुन्न पाए केही जानकारी हुन्थ्यो नि। तपाईले यस्तै कुरा गर्नुहुन्छ भनेर मैले आज कुशे गाउँपालिकाको ढिमेमा कृषि फार्म सञ्चालन गरी फलफुल खेतीमा जोड दिँदै आउनुभएका शक्ति बहादुर ओलीसँग तपाईले भनेकै विषय वस्तुमा कुरा गरेको छु। उहाँको उत्पादन भेरी नगरपालिकाका बजारमा खपत हुने गरेको छ। सुन्नुहोस् है त। एकदम राम्रो कुरा सपना नानी, ल सुनिहालौँ न है। मेरो नाम शक्ति बहादुर ओली हो। मेरो कुशे गाउँपालिका वडा नम्बर 5। तपाईँ अहिले चाहिँ जाजरकोट जिल्लाकै एउटा अगुवा कृषकको रूपमा पनि परिचित हुनु भएको छ। धेरै बिरुवाहरू वितरण गर्ने नर्सरी पनि आफ्नै छ र एउटा राम्रै अनुभव बटुलेको एउटा कृषक हुनुहुन्छ। त्यसको हकमा पनि तपाईले चाहिँ कसरी कृषि पेसातिर लाग्नुभयो, कहिलेदेखि लाग्नुभयो बताइदिनुहोस् न। मैले अघि पहिला अब यही खाद्य बालीमा मैले कोसिस गरेर खाद्य बाली लगाउने हाम्रो यहाँको बाटाघाटा थिएनन्, हाम्रो विकास भएको थिएन। त्यो खाद्यमाथि गरेर हामीले खाद्य पुर्याउनु धौधौ हुन्थ्यो। अहिले बाटाघाटा आइसकेपछि अब विकास भइसकेपछि म अहिले व्यावसायिक खेती गर्न लागेको 2055-56बाट मैले यो जिल्लामा सुन्तला व्यावसायिक खेती सुरुवात गरेको हुँ। हाम्रो यो जाजरकोट जिल्लामा सुन्तला भन्ने कुरा हुँदैन थियो नानी। हाम्रो मेला शङ्ख पिपल भन्ने रुकुममा लाग्थ्यो। त्यो मेलाबाट हाम्रो बाले बुबुले ल्याएर हामी खान्थ्यौँ। मेरो जिरे कस्तो गर्थ्यो भने आधा पर्थ्यो हाम्रो सुन्तला। त्यो टाढाबाट ल्याएको कति हुने आधा बाँडेर खान्थ्यौँ। म सग्लो खाने जिरे गर्थेँ। त्यो जिरेबाट फलफुलमा बढी रुचि आउने म त्योबाट गएर मैले सल्यानबाट बिरुवा ल्याएर यहाँ स्थापना 250 रोपेँ। सुरुमा रोप्दा पछि जिल्ला कृषि विभागले हेऱ्यो, त्यहाँ उत्पादन हेऱ्यो, सबै मलाई दियो, तालिम दियो, सुविधा दियो,
नर्सरी अब नर्सरीको नाम मेरो कुशे अर्गानी ओली नर्सरी भन्ने छ। सफलता प्राप्त गरेको एउटा कृषक पनि हुनुहुँदो रहेछ। यो बिरुवाहरूलाई चाहिँ आवश्यक पर्ने विभिन्न खाद्य तत्त्व भनिन्छ, खाद्य तत्त्वको बारेमा पनि बताइदिनुहोस्। यो खाद्य तत्त्व चाहिँ भएन भने बिरुवामा कस्तो खालको असर पर्न जान्छ? बिरुवामा त सबदेखि त हुर्काउँदा अब जस्तै अब मान्छेको बालबालिका जस्तै हुन्छ बिरुवाको। अब बगैँचामा बिरुवाको पनि उसलाई खाद्य तत्त्वहरू पाउने सार स्याहार गर्नलाई अब त्यसलाई निरोगी पहिला माउबाट अब आमा निरोगी भयो भने माउबाट छनौट गर्नलाई ध्यान पुर्याउनु पर्दो रहेछ। माउबाट निरोगी भयो भने त्यसबाट बिउ तान्दा अब त्यसलाई नर्सरी गराउँदा नर्सरी जग्गालाई एकदम नरियो गर्नु गोडमेल गरेर गर्नु पर्यो। त्यहाँदेखि मल र सिँचाइको बडो आवश्यक पर्छ। अनि त्यसमा छापो दिनु पर्यो, अनि त्यसलाई गोडमेल गर्नु पर्यो, त्यसलाई टुनेल गरेर हुन्छ कि त्यसलाई अब हरेक किसिम गरेर मल कस्ता किसिम खान्छ त्यही किसिमको हामीले अब अर्गानिक विषादी हामी नहालेर अब अरू अब आफ्नो तितेपाती अब कुनै घरैको हाम्रो अब केही बनाएर त्यो म हजुर मैले त्यो गरिराखेको छु। हजुर विभिन्न रोगकीराहरू पनि लाग्छ हैन, तपाईले चाहिँ घरेलु नै औषधि घरेलु औषध नै गरेर प्रयोग गरेर मैले त्यो निरन्तन गाईको गहुँत अब मैले त अब भन्ने अब ओर्दा सबैले अब अचमाउने भनन् मैले मान्छेको आफ्नो पिसाब शुद्ध सङ्कलन गरेर म हान्ने पनि गर्छु। हजुर त्यसबाट पनि त्यो पाउनु भयो तपाईले केही त्यो फरक? धेरै फरक त्यो त किनभने गुणस्तर बढेर त्यसले रोग किराहरू पनि केही हटाउने र त्यसले अब मलको र सिँचाइको त्यो राम्रो अब पानी मिसाएर त्यो गर्दा गाईको गहुँतमा मानिसकै अब त्यो पिसाबमा त्यहाँबाट पनि म नर्सरीमा छरिरहेको छु। अब मेरो त अहिले ओखर पनि छ। अहिले मेरो करिब 80-90 हजार बुटा ओखर पनि नर्सरी गरिरहेको छु। बिरुवालाई चाहिँ खाद्य तत्त्व पर्याप्त मात्रामा भएन भने हैन तपाईले पुर्याउन सक्नु भएन भने के कस्तो चाहिँ असर पर्न जान्छ? पात झर्ने त्यसको डाँटै त्यो नि पालुवा नदिने एकदम दुब्लो पाल्तो जस्तै ऊ हुन्छ। पात झरेर त्यसले पालुवा नदिने त्योको डाँटै मोटाउन नसक्ने एकदम ऊ हुन्छ। त्यो पाल्तो ऊ गरेको डाँट भएको हुन्छ। त्यसले चाहिँ फलफुल उत्पादनमा पनि कम दिने भयो हैन? फलफुल भोलि गएर त्यसलाई त बढ्दाखेरि त्यसलाई दाना दिँदाखेरि पनि धेरै कमजोरी दिने भयो। हजुर हजुर यसको व्यवस्थापन तर्फ तपाईले आफ्नै घरेलु चाहिँ उपाय अपनाइरहनु भएको रहेछ, एकदमै राम्रो कुरा हो हैन? हजुर हजुर कति बेला राख्नुपर्छ नि त्यो मल चाहिँ बिरुवालाई? कति बेला त्यो भर्खर लगाउने बेला कि अलिकति हुर्किसकेपछि? अनि त्यो पहिला नर्सरी तयार गर्ने बेला त्यो माटोमा मिक्स गर्नु पर्यो हल्का हल्का भन्दा राम्रो चिज त माटो र त्यो मल एकदम त्यो मेन कुरा सोध्नुभयो हजुरले। अब त्यो एकदम राम्रो कुरा सोध्नुभयो। त्यो नर्सरी हामीले स्थापना गर्ने बेला पहिला मिक्स गरेर बिउ रोप्न पर्यो। बिउ रोपेर त्यो जागेर एकदम माथेर हुर्किएर उसलाई त्यो मलबाट कति आउँछ माथि आयो त्यो हुर्किँदा त्यही मलिलो हाम्रो नर्सरी छ भने फेरि हाल्नको जरुरी भएन। त्यो अलि त्यहाँमाथि मलको त्योको उसले आएर पुगेन भनेपछि हेऱ्यो अब रुखो जग्गा पनि हुन्छ त्यो मल्तीमा पुगिन हलक्क बढीको पनि हाल्नको जरुरी भएन। अनि कुनै सानो अब बिरुवा पातझर लायो ओगर लायो भने किन यसको अब कमजोरी के भयो भनेर त्यो चेक गर्नुपर्छ। हजुर धेरै धेरै धन्यवाद छ। तपाईँ अझै पनि सफलताको कामना छ, अझै अगाडि बढ्नलाई चाहिँ आवश्यक सल्लाह सुझाव मिल्दै जाओस् सबै निकायबाट भन्न चाहन्छु। धन्यवाद। अब यो दुईटा अब मैले आफूले गरेको अनुभवलाई मैले अब सबै अब दर्शाउन पाएको हुनाले भन्न पाएको हुनाले म पनि एकदम खुसी छु। ल धन्यवाद। धेरै राम्रो कुराकानी भएको रहेछ सपना नानी। एकदम महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कुराकानी भयो, त्यसको लागि तपाईलाई धन्यवाद छ है। यो कुराकानीबाट हाम्रो जिल्लाका कृषि उद्यमीहरूको धेरै कुरा जानकारी भयो। बेला बेलामा यस्तै विभिन्न विषयमा कुराकानी गर्दै जानु होला है। हस् हस् तपाईहरूका जिज्ञासा मेटाउन म निरन्तर लागिरहनेछु। बरु अब कार्यक्रममा कोभिड-19 बाट बच्नका लागि अपनाउनु पर्ने सावधानीका विषयमा तयार पारेको सन्देश सुन्ने कि? ल सुनिहालौ न। एकदम महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण जानकारी दिन्छ होला यो सन्देशले। कोरोना भाइरसले राष्ट्र, वर्ण, जात र धर्म चिन्दैन। यसले धनी गरिब विभेद नगरी जो कसैलाई पनि संक्रमण गर्न सक्छ। तैपनि यस महामारीको प्रत्यक्ष मारमा भने निम्न आर्थिक स्तर भएका दैनिक ज्याला मजदुरी र ससाना व्यवसाय गरी खानेहरू परेका छन्। घाँस, बाँस र कपास हाम्रो नैसर्गिक अधिकार भए तापनि गरिबीका कारण धेरै जसो लकडाउनको अवस्थामा जोखिम मूलिरहेकाले गर्भवती, सुत्केरी, बालबालिका, वृद्ध र फरक क्षमता भएका व्यक्तिहरू पनि अप्ठ्यारोमा पर्दछन्। यस्तो अवस्था लम्बियो भने पोषणको
सङ्क्रमणको अवस्थामा दीर्घकालीन रूपमा व्यक्ति, समुदाय र राष्ट्रको स्वास्थ्य, शिक्षा र आर्थिक क्षमतामा हरास आउनेछ। कोरोना भाइरससँग जोडेर केही सामाजिक सञ्जालमा माछा मासु खान नहुने, रक्सी खाएमा कोरोना नलाग्ने जस्ता अफवाह फैलाइएको हुँदा यस्तो भ्रममा नपरे शरीरमा प्रतिरक्षा गर्ने क्षमता बढाउने हरिया सागपात, पहेँला फलफुल, गाजर, अन्डा, गेडागुडी, तरकारी, माछा मासु, दुध, दही जस्ता खानेकुरा एवं उत्पादनमा जोड दियौं। सुन्नु भयो नि, यो कोभिडको डर फैलिएको बेला एकदमै राम्रो जानकारी दिएको छ यो सन्देशले त। हो नि, यो त जानकारी भयो। अनि सलहको बारेमा पनि बस्ने तौर तरिका बारे केही सूचनाहरू छन् भने त्यो पनि सुनिहालौ न सपना नानी। हो त नि, त्यो पनि ल सुनिहाल्नुहोस्। कृषि विकास कार्यालय जाजरकोटले सलहबाट बच्न स्थानीय रेडियोबाट यस्तो सूचना मार्फत सचेत बनाएको छ के। ल सुनौ नानी, किन ढिलाइ गर्ने, मलाई पनि थाहा हुन्छ, कृषकहरूलाई पनि थाहा हुन्छ नि सपना नानी। कृषि विकास कार्यालय जाजरकोटको सलह किरा रोकथाम सम्बन्धी सूचना। यही मिति 2077 साल असार 16 गते दाङ जिल्लामा देखा परेको सलहकिराको एक झुन्डबाट फाटेर जाजरकोट जिल्लाको जगतीपुर, पाँचकाटिया लगायतका क्षेत्रमा देखा परेकोले जिल्लावासी कृषकहरू यसप्रति सजग रहन आवश्यक देखिएको छ। यसको क्षतिबाट जोगिनका लागि धानको ब्याड जालीले छोप्ने, खेतबारी नियमित अनुगमन गर्ने, किराको झुन्ड देखा परेमा बाजा बजाउने, विभिन्न भाँडा बजाएर विभिन्न ध्वनि निकाल्ने, कराउने, धुवा लगाउने, सेतो कपडा फरफराउने, पानी छ्याप्ने जस्ता कार्य गरी सलह किराको प्रकोपबाट खेतबारीमा भएको आफ्नो बालीनाली बचाउने कार्य गर्न हुन सम्पूर्ण कृषक वर्गमा जानकारी गराइन्छ। निमित्त कार्यालय प्रमुख, कृषि विकास कार्यालय जाजरकोट। थप जानकारीको लागि कार्यालय समयमा फोन नम्बर 089 430 125 मा पनि सम्पर्क राख्न सक्नुहुनेछ। धेरै कुरा जानकारी भयो नानी यो सन्देश सुनेर। सपना नानी, हाम्रोतिर यतिखेर विभिन्न जातका फलफुल जन्ने बिरुवाहरू लगाउने, गोड्ने, मल राख्ने जस्ता गतिविधिहरू हुने गर्छन्। कतिपय स्थानमा कागती र सुन्तलाका बिरुवा पनि लगाइरहेको अवस्था छ यो समयमा। त्यसैले बिरुवाको वृद्धि विकासका लागि चाहिने आवश्यक पौष्टिक तत्त्व के हो, बिरुवालाई के फाइदा हुन्छ आदि विषयमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका विज्ञ तथा कार्यालय प्रमुख पिताम्बर बस्नेतसँग जाजरकोटका भूभागमा फलफुल खेती गर्दा र फलफुलका बिरुवा उत्पादन गर्दै जाँदा कृषि उद्यमी र कृषकको बारीमा लगाउने बिरुवाहरूलाई विभिन्न खाद्य तत्त्वको व्यवस्थापन र तिनीहरूको उमार्ने कार्यमा कृषकको कस्तो भूमिका हुनुपर्छ आदि विषयमा केन्द्रित भएर गरेको कुराकानी छ भने सुन्न पाए झन् बडो गजब हुने थियो नि। तपाईले यही भन्नुहुन्छ भन्ने त मलाई लागेको थियो। त्यही भएर आज मैले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मौरी सुन्तला जोनका कार्यालय प्रमुख पिताम्बर बस्नेतसँग यिनै विषय वस्तुमा रहेर कुराकानी गरेको छु। सुन्नुहोस् है। ल सुनिहालौ न, मैले अघिदेखि सुनौ भनिराखेको छु। त्यो त अवश्य नै, म तपाईले भने जस्तै विषय वस्तुमा कुराकानी ल्याएको छु है। अघि तपाईले भन्नु भएको सबै कुरा समेटेर केही छलफल गरेको छु। सुन्नुहोस् है। कार्यक्रम कृषिमा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले चाहिँ विभिन्न कृषकहरूले अब विभिन्न लहरे बाली सँगसँगै फलफुल खेतीतिर जोडिनु भएको हुन्छ धेरै कृषकहरू। बिरुवालाई चाहिँ आवश्यक पर्ने विभिन्न खाद्य तत्त्व पनि हुन्छ। कस्तो खाद्य तत्त्व आवश्यक पर्छन् बिरुवालाई? खास गरी अहिले भन्नुपर्दा चाहिँ खास गरी बर्खे फलफुलको लगाउने सिजन सुरु भएको छ र खास गरी अब तराईतिर भन्नुपर्दा आँप, लिची, कटहरहरू छ भने हाम्रो मध्य पहाडी क्षेत्रमा सुन्तला जात फलफुलका बिरुवाहरू लगाउने समय भइरहेछ। त्यसमा विशेष गरी सुन्तला, कागती, जुनारहरू होइन, त्यसै अन्य अमिलो जातका फलफुलहरू लगाउने समय भएको छ। र यसमा मुख्य रूपमा भन्दा अब बिरुवालाई चाहिने खाद्य तत्त्वहरू मुख्य खाद्य तत्त्व भन्छ, सूक्ष्म खाद्य तत्त्व भन्छ। जसमा जस्तो मुख्य खाद्य तत्त्व भन्दाखेरि नाइट्रोजन, फस्फोरस, पोटासहरू पर्छ भने अरू क्याल्सियम, म्याग्नेसियम, सल्फरहरू र अरू सूक्ष्म खाद्य तत्त्वहरूमा चाहिँ बोरोन, मोलिब्डेनम, जिङ्कहरू, कफरहरू, तिनीहरू चाहिँ अरू सूक्ष्म खाद्य भन्छ जुन चाहिँ थोरै मात्रा चाहिन्छ। र विशेष रूपमा चाहिने भनेको चाहिँ नाइट्रोजन, फस्फोरस, पोटास, क्याल्सियम, म्याग्नेसियम, सल्फर, त्यो चाहिँ बिरुवालाई अलिक धेरै चाहिने खाद्य तत्त्व हो। हजुर, यो खाद्य तत्त्व अभाव भयो भने अथवा कमी भयो भने बिरुवामा पर्न जाने असरहरू चाहिँ यो त छँदैछ। जस्तो खाद्यको कमी हुने बित्तिकै जुन बिरुवाको वृद्धि विकास हुनुपर्ने हो त्यो वृद्धि विकास चाहिँ राम्रोसँग हुन पाउँदैन, बिरुवा राम्रोसँग बढ्दैन। त्यसै बिरुवाले विभिन्न माध्यमद्वारा उसले चाहिँ खाद्यको कमीको लक्षण देखाउँछ। जस्तो विशेष गरी चाहिँ पातहरूबाट, जस्तो एउटा मैले अघि भने जस्तो कम भयो भने बोट जुन उसको उमेर अनुसार नबढ्ने होइन, पातहरू पहेलिने होइन, पातहरू झर्ने, बोटहरू सुक्ने, विभिन्न खालको चाहिँ माध्यम उसले देखाउँछ।
हजुर किसानहरूलाई चाहिँ खाद्य तत्त्व व्यवस्थापन गराउनुपर्छ भन्ने खालको चाहिँ कसरी तपाईँले जानकारी गराउनु भएको छ यो खाद्य तत्त्व चाहिँ व्यवस्थापन कसरी गर्ने यो छ खास गरी जस्तो यो फलफुल खेती भनेपछि अरू खेती जस्तो हाम्रो तरकारी खेती खाद्यान्न बालीहरू दलहन तेल अरू जुन लगाउँछौँ नि तिनीहरू भनेको 5 महिना 6 महिनामा होइन अब बढी भयो भने बढीमा 1 वर्षमा तयार हुन्छ तर फलफुल खेती भने यस्तो व्यवसाय हो जुन चाहिँ एकपटक हामीले गरिसकेपछि वर्षौँसम्म चाहिँ त्यसबाट फाइदा लिन सकिन्छ र यसले गर्दा अलिकति व्यवस्थित जस्तो हामीले भन्दा के भन्छौँ भन्दा फलफुल खेती गर्दाखेरि चाहिँ हामीले फलफुलका बाली अनुसार चाहिँ व्यवस्थित तरिकाले रेखाङ्कन गर्ने होइन त्यसपछि त्यसको खाडलहरू खन्ने त्यसमा चाहिँ मलखादहरू राख्ने मलखाद राखिसकेपछि मात्रै त्यसमा चाहिँ बिरुवा रोप्ने र त्यसरी बिरुवाको उमेर अनुसार वर्षै पछि चाहिँ त्यसमा काँडछाड गर्ने अनि मलखाद राख्ने होइन त्यसरी हामीले चाहिँ किसानले भनेका छौँ किसानले त्यसो जुन जग्गा तयारी अथवा खाडल खन्ने बेला चाहिँ उहाँले राम्रो पाकेको गोबर मल कम्पोस्ट मलहरू राख्ने होइन गर्नु छ भने प्रत्येक वर्ष फल टिपिसकेपछि त्यसको बोटको वरिपरि चाहिँ के अरे तौलिया गर्ने भन्छ क्या यहाँ लोकल भाषामा तौलिया गरेर मलखाद राख्ने गर्ने गरिन्छ जसले गर्दा चाहिँ बिरुवाको वृद्धि विकास सँगसँगै उत्पादन पनि लामो समयसम्म हुन्छ कृषकहरूले आफूले बारीमा फलफुल खेती गरिरहँदा र अन्य बिरुवाहरू पनि लगाइरहँदा चाहिँ उत्पादन छिटै हुन्छ र छिटै फलोस् अरू राम्रो देखियोस् भनेर अलिकति रासायनिक तर्फ गइरहेको पनि देख्छौँ हामीले होइन रासायनिक मल युज गरेको देख्छौँ त्यसले गर्दा कतिको असर पर्छ बिरुवा यस्तो छ अब रासायनिक मल प्रयोग नगर्ने भन्ने चाहिँ होइन खासमा के भन्ने गरिन्छ भने बिरुवालाई चाहिँ आवश्यक पर्ने खाद्य त नपुगेको अवस्थामा चाहिँ थप मलको रूपमा चाहिँ रासायनिक मलहरू विशेष गरिमा चाहिँ युरिया डिएपी पोटासहरू र अन्य सूक्ष्म खाद्य तत्त्वहरू नपुगेको अवस्थामा चाहिँ दिने गर्नुपर्छ किनभने अब जस्तो हामीले खास गरी अब स्थानीय भन्नुपर्दा हामीले चाहिँ गोठे मल कम्पोस्ट मलहरू जस्तो हाम्रो मध्य पहाडी क्षेत्र पहाडी भेगमा चाहिँ प्रशस्त मात्रामा गाईबस्तु पाल्ने प्रचलन छ र यसमा चाहिँ गाईबस्तुको मल प्रशस्त रूपमा उत्पादन गर्न सकिन्छ त्यसै गरी हाम्रो वन जङ्गलमा भएको जुन झारपातहरू अन्य पात पतिङ्गरहरू छ तिनलाई चाहिँ अलिक व्यवस्थित तरिकाले कुहाएर मलको रूपमा प्रयोग गर्यो भने र प्रत्येक वर्ष सुरुमा जग्गा तयारीको बेला खाडलमा राम्रोसँग राख्ने र प्रत्येक वर्ष चाहिँ हामीले बिरुवामा चाहिँ फल टिप्सेस अथवा फल जुन हाम्रो सुसु अवस्था हुन्छ पुसमाघतिर काटछाट गरेर मलखा राख्ने गऱ्यो भने रासायनिक मल चाहिँ त्यति आवश्यक पर्दैन तर हामीले अलिकति प्राङ्गारिक मलहरू गोठे मल कम्पोस्ट राख्न नसकेको अवस्थामा चाहिँ फलहरू राम्रो वृद्धि विकास राम्रो उत्पादन लिनको लागि चाहिँ हामीले रासायनिक मलहरू पनि हाल्नुपर्ने अवस्था हुन्छ र त्यसको लागि चाहिँ हाम्रो सिफारिस मात्रामा चाहिँ रासायनिक मल राख्यो भने त्यसले बेफाइदा दिँदैन र हाम्रो माटोमा र हाम्रो अहिलेको प्रयोगलाई हेर्दा चाहिँ त्यस्तो रासायनिक मलले बिगार्ने हिसाबले चाहिँ राखेको पाइँदैन जुन अलिकति व्यावसायिक हिसाबले त्यसबाट आयमूलक रोजगारीमूलक गर्ने हिसाब लाग्नु भएको छ उहाँले चाहिँ पहिला व्यवस्थित रूपमा बुझ्नुहुन्छ त्यस्तै गरी प्राविधिक सल्लाह लिनुहुन्छ र बेला बेलामा समस्या परेको बेलामा समस्या देख्न थाल्यो अनि त्यो बेला उहाँले हाम्रो सम्पर्क गर्नु विभिन्न माध्यमबाट आउनुहुन्छ अफिसमा आउनुहुन्छ विभिन्न फोनको माध्यम इन्टरनेट माध्यमबाट पनि उहाँहरू आउनुहुन्छ गर्नुहुन्छ खोज्नुहुन्छ र गरिराख्नु भएको अवस्था पनि हो वर्षे फलफुलका बिरुवाहरू लगाउने कृषक हुनुहुन्छ यसमा आएका समस्याहरू धेरै रोग किराहरू पनि आउँछ होला होइन कस्तो खालका रोग किराहरू छ यसो छ अब अहिले अलिकति समस्या भन्दा कस्तो छ जस्तो हाम्रो फलफुल अहिले नै मैले भने फलफुल खेती गर्दाखेरि चाहिँ हामीले जुन अलिकति पहिला व्यावसायिक सोच लिएर र यसमा चाहिँ अरू बाली जस्तो चाहिँ हामी तत्काल रोपिहाल्ने भन्दा पनि जस्तो मैले भने फल खेती हामी विशेष बर्खे फुल खेती चाहिँ हामीले बर्खामा खास यो असार साउन जब पानी पर्छ त्यसको लगाउँछौँ होइन त्यो लगाउँदाखेरि के छ भने जस्तो खाडलहरू खन्ने जुन छ त्यो चाहिँ ठ्याक्क असारमा साउनमा खन्नुभन्दा पनि हामीले चाहिँ वैशाख जेठतिर खाडलहरू खन्ने तयारी गर्ने होइन र त्यसमा चाहिँ मलखा जस्तो कम्पोस्ट मल गोठे मलहरू सबै मिलाएर चाहिँ खाडल पुरिदिने र त्यसलाई अलिकति एक बित्ता चाहिँ औलो उठाउने भन्छौँ हामी ताकि पछि पानी पऱ्यो त्यो नबसोस् र त्यसको बिचमा एउटा काठ गाडेर राख्ने र जब असार पानी वर्षाउन थाल्छ त्यसपछि चाहिँ बिरुवाहरू रोप्ने गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो अहिले समस्या के देखिन्छ भने त्यो अब तत्काल असारमै खाडल खनेर रोप्दाखेरि के हुन्छ त्यो माटो बसिदिन्छ अनि खाल्टो हुन्छ धेरै हुन्छ त्यहाँदेखि त्यसमा पानी जम्छ पानी जमेपछि चाहिँ बिरुवा चाहिँ पानी बढीबाट बिरुवा पहिलिने विभिन्न रोग देख्ने हुन्छ र तपाईँले जुन रोग किराहरू भन्नुभएको छ अब यसमा बाली अनुसार फरक छ अब मैले भन्नुपर्दा अब सुन्तला जात फलफुलमा विशेष गरी सुन्तला कागजी जुनारहरूमा भन्नुपर्दा चाहिँ मुख्य रूपमा समस्या भन्नुपर्दा जस्तो हाम्रो रोगहरूमा चाहिँ जरा कुहिने फेद कुहिने जुन अहिले मैले भने खासै जहाँ पानी जम्ने होइन पानीको निकास नभएको ठाउँमा चाहिँ त्यो समस्या देखिन्छ भने जस्तो अरू चाहिँ त्यो गमहरू चुने भन्छ गमोसिस भन्छ होइन त्यसै गरी चाहिँ यो खरानी रोग भन्छ डोडुवा खालका रोग भयो त्यो सँगसँगै अब सिट्रस ग्रिनिङ भन्छ होइन टिस्टिजा भाइरस भन्छ विभिन्न खालको ढुसी जन्ने भाइरस जन्ने ब्याक्टेरिया रोग लाग्छ भने त्यो सँगसँगै विभिन्न किराहरू जस्तो अब भन्नुपर्दा विशेष गरी यो लाही किरा भन्छ कत्ले किरा भन्छ होइन पतेरो भन्छ अनि यो सिट्रस सिल्ला भन्ने किरा छ होइन त्यसै गरी चाहिँ विभिन्न किराहरू पनि लाग्ने गर्छ र सिजन अनुसार विशेष गरी अहिले मैले भने जस्तो हाम्रो सुन्तला फलफुलहरूमा चाहिँ जुन यो सुसुप्त अवस्था हुने बेला चाहिँ पुष माघ महिनामा चाहिँ काटछाट गर्ने होइन त्यो काटछाट गरिसकेपछि त्यो भागमा चाहिँ हामीले बोडो पेस्ट बोडो मिश्रणहरू लगाइदिने अनि त्यसपछि चाहिँ त्यसलाई
बोटको वरिपरि मलखादो राख्ने व्यवस्थाले चाहिँ खाली खनाइ मलखादो राख्ने, त्यसपछि नयाँ पालो फागुन चैतमा नयाँ पालोहरू आउन थाल्छ होइन, त्यस बेला चाहिँ अहिले सुक्खा मौसम पनि सुरु हुन्छ र त्यो बेलामा हामी नियमित रूपमा चाहिँ सिँचाइको व्यवस्था गरिदिने होइन, र त्यसपछि अन्य जस्तो हाम्रो विषयमा चाहिँ झोलमलहरू अब हामीले रासायनिक विषादी भन्दा पनि स्थानीय स्तरमै तयार गरेको झोलमलहरू चाहिँ प्रयोग गर्ने, र अन्त खास गरी सुन्तला जात फलमा त आज म के भन्छु भन्दा यो बोडो पेस्ट र बोडो मिश्रण भन्छ, यो चाहिँ रामबाण नै भन्छ कि यसले विभिन्न खालका समस्याहरू रोग किराहरूबाट बचाउन सहयोग गर्छ। त्यसले गर्दा नयाँ पालो आएको बेला चाहिँ हामीले बोडो मिश्रण बोडो पेस्टहरू बनाएर लगाउने होइन, बेला बेलामा हेरचाह गर्ने होइन, त्यस्तो रोग किराहरू देखियो भने त्यसरी चाहिँ प्राविधिक सल्लाह अनुसार चाहिँ गऱ्यो भने पक्कै पनि समस्या कम हुन्छ र हामी सफल पनि हुन्छ। हजुर, अन्त्यमा बिरुवालाई आवश्यक पर्ने अघि पनि धेरै कुरा आइसकेका छ, कृषकहरूलाई चाहिँ बिरुवालाई अब अहिले चाहिँ लगाइरहनु भएको हुन्छ, त्यो बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्व र त्यसको कार्यको बारेमा केही थप छुटेका कुराहरू छन् भने बताइदिनुहोस्। यसमा अवश्य पनि यो त मैले भने हामीले लगाइसके भन्दा पनि पूर्व तयारी अनुसार मैले जुन भने खाडल खन्नेदेखि लिएर त्यसपछि बिरुवाको उमेर अनुसार चाहिँ हरेक वर्ष मलखादो राख्दैन, अघि मैले भने जस्तो विशेष रूपमा चाहिँ हामीलाई चाहिने नाइट्रोजन, फस्फोरस, पोटास, क्याल्सियम, म्याग्नेसियम, सल्फर मुख्य रूपमा, र अन्य बढी चाहिने भनेको चाहिँ कपर, जिङ्क भयो, मोलिब्डेनमहरू होइन, तिनीहरू हुन्छ। र खास गरी अब फल्ने बोटहरूमा चाहिँ के भन्छ भने प्रत्येक फल टिपिसकेपछि जस्तो सुन्दरमा कार्तिक मङ्सिरमा फल टिप्छौँ, पुस माघमा चाहिँ काटछाट गरेर चाहिँ त्यसको वरिपरि कम्तीमा चाहिँ बोट अनुसार चाहिँ 50 किलो भनिन्छ, फल्ने बोटलाई 50 किलो र नयाँ बोटहरूलाई चाहिँ 20 देखि 30 किलो चाहिँ राम्रो पाकेको गोबर मल कम्पोस्ट मलहरू बोटको वरिपरि राखिदिने, र त्यसपछि फल्न थालिसक्यो अथवा बिरुवामा नयाँ पालो पलाइसक्यो भने त्यसमा चाहिँ बिरुवा त्यस केही कमी खाद्य कमी देखियो भने हामी चाहिँ सूक्ष्म खाद्य तत्त्वहरूलाई चाहिँ त्यसलाई चाहिँ बिरुवामा चाहिँ घोल बनाएर बिरुवामा छर्किदिने गर्ने, र नयाँ बोटहरूलाई प्रत्येक वर्ष र फल्ने बोटलाई पनि प्रत्येक वर्ष चाहिँ हामीले सिफारिस मात्रामा अघि मैले भने बोटको उमेर अनुसार 20 देखि 50 किलो गोबरमा कम्पोस्ट मलहरू चाहिँ वरिपरि राखिदिने, र सँगसँगै हाम्रो सूक्ष्म खाद्य तत्त्वहरू बजारमा पाउँछ, विभिन्न नामले आउँछ होइन, ती सूक्ष्म खाद्य तत्त्वहरू चाहिँ घोलको रूपमा चाहिँ बिरुवा प्रयोग गर्ने, र त्यस्तै सँगसँगै समय अनुसार जस्तो पानी चिसाउने अरू बेला चाहिँ बोडो मिश्रणहरू चाहिँ हामीले कम्तीमा एक महिनामा एकपटक, अरू सिजनमा हुन्छ भने यो बर्खाको सिजनमा कम्तीमा 15 दिनमा चाहिँ एकपल्ट बोडो मिश्रण छर्यो भने पनि हामीले धेरै किसिमका रोग किरा समस्याहरू र यसले किरालाई पनि विकर्षण गर्ने भावनाले समस्याहरू पनि कम देखिन्छ, र हामीले रोग लाग्नु दिनुभन्दा अथवा समस्या आउनु दिनुभन्दा पनि समस्या नआउने खालका चाहिँ किराकला गऱ्यो भने पक्कै हाम्रो चाहिँ फल खेतीमा त्यति समस्या नआउला जस्तो लाग्छ। हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। सपना नानी, धेरै कुरा जानकारी भयो आजको भेटघाटमा। अब भने कुरो सुन्दा कुरो आउने, अरू पनि यस्तै विषयका कुराकानी सुनौँ पो लाग्यो त नानी मलाई त। भन्नुहोस् न त, तपाईँको खुल्दुली सँगै कृषक श्रोताको खुल्दुली पनि म मेटाउने प्रयास गर्नेछु। नानीको यही बानी त मलाई मनपर्छ, आफू पनि जिज्ञासु, नानी पनि जिज्ञासा मेटाउने गरी कुरा गरेको। नानी, मलाई के जान्न मन लागेको छ भने जाजरकोटमा प्रयास कार्यक्रमको तर्फबाट पनि एउटा सन्देश रेडियोमा बजेको सुनेको थिएँ, फेरि आज कार्यक्रममा नै सुन्न पाएको भए धेरै जानकारी हुने थियो। सपना नानी, तपाईँले गजबको कुरा गर्नुभयो। ठिकै छ, तपाईँले भनेको सन्देश सुन्नुहोस् है त। होइन है ठुल दाइ, के सला भन्दै हिँडेको? अलि हतारमै हुनुहुन्छ, के भयो? के भएन भन्नु न, लौ कृषि प्राविधिकलाई भेट्यौँ भनेर कृषि विकास कार्यालयमा हिँडेको, ढुङ्गा खोज्दा देउतै भेट्यो, बाटैमा जेठे नानीलाई भेट्यो। नमस्कार जेठे नानी। नमस्कार ठुल दाइ पनि। अब तपाईँको समस्या के हो त्यो भन्नुहोस् न। ल जेठे नानीलाई, एकातिर यो कोभिड-19ले हामी सबैलाई सताइरहेको बेला फेरि अर्कोतिर बाली बिरुवामा लाग्ने के किराहरूले गर्दा बेलैमा बाली सखा पर्न थालिसक्यो भने हेर्नुहोस् न, घरि मकैमा लाग्ने फौजी किरा, फेरि अहिले यो सलह भन्ने किराले त झन् सताउला जस्तो पो लाग्यो। जेठे नानी, सलह किरा कस्तो किरा हो? हामी किसानहरूले बाली कसरी बचाउने, यसको रोकथाम तथा नियन्त्रणका लागि कसरी गर्ने होला? साह्रै चिन्ता लाग्न थाल्यो नानी, के उपाय बताउनु पर्यो नि, म खरो मान्छ नानी भनिहाल्छु क्या। ए, समस्या त्यसो पो हो? ल सुन्नुहोस् है त। सुनौ नानी सुनौ। सलह किरा केही दिन अघि तराई क्षेत्रका केही जिल्लामा देखा परेको थियो, अहिले जाजरकोटमा पनि देखा परेको छ। सलह धेरै संख्यामा एक समूहमा रहेको हुन्छ। यस किराबाट सजग रहन आवश्यक छ नि। यसको क्षतिबाट जोगिनको लागि धानको ब्याट जालीले छोप्ने, खेतबारी नियमित अनुगमन गर्ने, किराको झुण्ड देखा परेमा बाजा बजाउने तथा विभिन्न भाडा बजाएर विभिन्न ध्वनि निकाल्ने, खेतबारीमा धुवा लगाउने, सेतो कपडा फरफराउने, पानी छ्याप्ने आदि यस्ता कार्य गरी सलह किराको प्रकोपबाट खेतबारीमा भएको आफ्नो बाली नाली बचाउन सकिन्छ नि। ओहो, नानीले भनेको कुरो त कायदा रहेछ, तर त्यही बेला कहाँतिबाट त्यो ढ्याउरो ल्याउने, कहाँतिबाट त्यो अर्को आगो बाल्ने मर्चै हुँदैन हामीसित। त्यही पनि अब
जो गर्नु पर्ला नानीले भनिहाल्नु भयो उपाय त्यही होला त्यही गर्ने त होला अब हो नि ठुल दाइ अब घरमा गएर चासो बाजो मिलाउनुस् न यसबाट सचेत रहनु पर्छ क्या बस नानी बस पुरो ठिक भयो क्या एकै खोजे जस्तै आज जेठी नानीलाई भेट्यो अब बारीमा गएर त्यसै गर्नु पर्ला त्यहाँ पछि पर हतिका फुलदाई माइलदाई काइलदाई माथि डाँडा माथिका बुवाजु सबलाई म भन्छु अहिले गएर अरूलाई पनि भन्छु है जेठी नानी तपाईँ के दुःख गर्नुहुन्छ मै गई भन्नुला नानीलाई धेरै धेरै धन्यवाद छ है कृषि विकास कार्यालय भेरी नगरपालिका कृषि शाखा प्रयास र रेडियो हाम्रो पाइलाको सहकार्यमा जारी सन्देश धेरै जानकारी भयो यो सन्देशले पनि सपना नानी गजब भयो आजको कार्यक्रम सुनेर सपना नानी आज त कार्यक्रम पनि सकिन थाल्यो होला नानी अर्को अङ्कमा फेरि नयाँ कुरा ल्याएर आउनु है म भने अब लागे बारीमा यतिका दुःख गरेर लगाएको बिरुवाहरू लगाउने गोड्ने मल राख्ने आदि विभिन्न कार्य गर्ने समय भएकोले यतिखेर बडो दुःख गरेर लगाएको बिरुवाहरूमा किराहरू अनि रोगहरू लाग्यो भने त सरकारले त्यति महँगो गरेर खरिद गरेर ल्याएको फलफुलका बिरुवाहरू चौपट हुन्छन् अनि हाम्रै बारीमा उमारेका तरकारीका केही बिरुवाहरू पनि ठाउँ सार्न नपाएर खत्तमै पो हुन्छन् त सपना नानी हाम्रो मेहनत नि त्यसै खोलामा जान्छ यसैले बडो ध्यान दिएर सोच्नुपर्ने बेला हो के हाम्रो लागि त यसैले फलफुलका बिरुवा लगाउँदा बिरुवाको सुरक्षाको लागि गर्नुपर्ने सबै कुराहरू थाहा पाइयो अब एकदम ख्याल गर्नुपर्ने भयो नानी अनि समयमा खाडल खन्ने खाडलको दूरी मलखाद सिँचाइ बेर्ना व्यवस्थापन फलफुलको आदि विषयमा पनि चासो दिनु जरुरी रहेको छ त्यसैले यस्ता महत्त्वपूर्ण कुराहरूमा जानकारी गराउँदै गर्नुहोला सपना नानी फेरि पनि आउँदै गर्नुहोला है नानी म त गए बारीमा बेर्ना लगाउनु छ खाल्डामा पानी भरियो कि हेर्नु छ नानी यो पटक बर्खेझरीमा भेट भयो थोरै केही बिरुवाहरू थिए आफैले उमारेका 2-4वटा लिइहाल्नुहोस् यिनीहरूमा आवश्यक पौष्टिक तत्त्व नझर्ने गरेर परालले माटो अड्याएर राखेको छ अनि बेर्नालाई एक ठाउँबाट अर्को ठाउँमा सार्दा अपनाउनु पर्ने सावधानी पनि अपनाएको छ यसैले यी बिरुवा तपाईले आफ्नो खाली बारी छ भने बारीमा यदि छैन भने तपाईले राम्रो देखेको कृषकलाई उपहार दिएर थप प्रेरणा दिनुभयो भने पनि बारीमा बोट बिरुवा देखेको बेला घाँस काटिहाल्ने उखेलेर फालिदिने बानी परेकाहरूलाई के सकारात्मक सन्देश दिन्छ नि त्यसैले यी बिरुवा नानीले लिएर लगाउने व्यवस्था मिलाउनु पर्यो है अरूले पनि यसबाट केही सिक्लान् नि सपना नानी हस् साह्रै राम्रो लाग्यो तपाईसँगको भेटघाटमा कहिले के दिनुहुन्छ कहिले के खुवाउनुहुन्छ सधैँ यस्तै हुँदै जाओस् है तपाईले प्रगति गरे मलाई पनि फाइदा हुँदो रहेछ है अनि यतिखेरको यो महत्त्वपूर्ण समयमा बिरुवा लगाउने बारेमा थप केही जानकारी चाहिएमा कृषि प्राविधिकहरूसँग सल्लाह लिँदै जानुहोला अनि जिल्लाका विभिन्न कृषि क्षेत्र निकायहरूबाट जानकारी गराउन पनि सक्छन् त्यसैले नियमित रूपमा स्थानीय रेडियोहरू सुन्दै गर्नुहोला सूचना थाहा हुन्छ नि कृषि कार्यक्रममा पनि ध्यान दिएर सुन्नुहोला है हजुर हुन्छ नानी हुन्छ श्रोता तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम कृषि आज हामी कार्यक्रमको 16औं अङ्कमा छौं हामी कार्यक्रम मार्फत रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ र अर्ग्यानिक कृषि उत्पादनमा जोड दिन सबैमा कृषि कार्यक्रम मार्फत प्रेरित गरिरहेका छौं श्रोता यिनै प्रस्तुतिसँगै आजको लागि रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ र अर्ग्यानिक कृषि उत्पादनमा जोड दिउँ भन्दै सुनै पनि रेडियो कार्यक्रम हाम्रो कृषिको निर्धारित समय सकिन लाग्यो अर्को हप्ता फेरि मंगलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे र पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे यसै रेडियो स्टेशनबाट जाजरकोट आसपासमा र इन्टरनेटमा www.hamropailafm.org.np मा हाम्रो भेट हुने नै छ तबसम्मका लागि कार्यक्रमबाट बिदा हुनु पूर्व कार्यक्रम सुनेपछि तपाईलाई कस्तो लाग्यो यस कार्यक्रमका सम्बन्धमा कुनै प्रतिक्रिया सुझाव आदि वा कृषि सम्बन्धी केही समस्या तथा जिज्ञासा भएमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौं तपाईका जिज्ञासाको हामी विज्ञसँग सम्पर्क गरी समाधानको प्रयास खोज्नेछौं
सुझाव सल्लाहको अपेक्षा गर्दै हाम्रो पत्राचार ठेगाना सुनाउँछौँ। रेडियो कार्यक्रम कृषि, रेडियो हाम्रो पाइला FM 91.6 मेगाहर्ज, भेरी नगरपालिका वडा नम्बर 4 जाजरकोट। फोन नम्बर 089 430 157 तथा हाम्रो इमेल ठेगाना pailanews@gmail.com। यो जानकारीसँगै आजको कार्यक्रमबाट म सपना अनि म बालकुमार पनि बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार। हजुरको पाइला पाइला दिन्छौँ हामी साथ आफ्नै आवाजले आउँछौँ सधैँ दिन रात, आफ्नै आवाजले आउँछौँ सधैँ दिन रात। पाइला FM आयो हजुर सबको हात हात, पाइला FM आयो हजुर सबको हात हात, पाइला FM आयो हजुर सबको हात हात। एकैछिन यता सुन्नुस् त। तपाईले गर्न नचाहेको कुनै पनि काम गर्न तपाईलाई कसैले बाध्य पारेको त छैन? तपाईसँग एउटा कामको कुरा गरेर अर्कै काममा पो लगाउँदैछन् कि? तपाईमाथि शारीरिक, आर्थिक लगायत कुनै खाले शोषण पो भएको छ कि? यदि त्यस्तो छ भने फोन, इमेल, व्हाट्सएप र भाइबर मार्फत हामीलाई जानकारी दिनुहोला। नेपाल प्रहरी मानव बेचबिखन अनुसन्धान ब्युरो, बबरमहल, काठमाडौँ। मोबाइल 98 512 92 200, टोल फ्री 1177। इमेल astv@nepalpolice.gov.np। के गर्न लागेको तिमीले? यो देखेनौ बाटो काट्न लागेको नि। पग यहाँबाट बाटो काट्नु हुँदैन, ऊ पर जेब्रा क्रसिङ छ हो, त्यहीँबाट बाटो काट्नु पर्छ यार। ए आफूले कस्तो हतार भइसक्यो। हतार गरेर हुन्छ? हेर तिमीलाई यहीँबाट बाटो काट्न हतार हुन्छ, उता सवारी साधनलाई गन्तव्यमा पुग्नु पनि त्यसै गरी हतार हुन्छ। अनि यसरी दुवैले हतार गरेर जहाँ पायो त्यहीँबाट बाटो काट्यो भने त दुर्घटना हुन सक्छ नि। हो तिमीले ठिक कुरा गर्यौ यार। ल भइगयो, जाउँ माथि जेब्रा क्रसिङबाटै बाटो काटौ। शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि समुदाय प्रहरी साझेदारी। के तपाईलाई आफ्नो गाउँठाउँमा भ्रष्टाचार भइरहेको छ कि जस्तो लाग्छ?